नमस्ते साथीहरू। म आज 12th फ्री युबिटी इपिएस टपिक अनलाइन इक्जामको सोलुसन लिएर आएको छु। प्रत्येक शनिबार बिहान 6 बजे इपिएस टपिक पेजमा युबिटी इपिएस टपिक अनलाइन इक्जामको लिङ्क पोस्ट हुन्छ। त्यो लिङ्कलाई ओपन गरेर हजुरहरूले शनिबार दिनभरि इक्जाम दिन सक्नुहुन्छ भने साँझ रिजल्ट पोस्ट हुन्छ। इपिएस टपिक पेजमा गएर त्यो लिङ्कमा क्लिक गरिसकेपछि यहाँ फर्म खुल्छ। फर्ममा फुल नेम भनेर लेखेको हुन्छ। अनि युट्युब च्यानल सब्स्क्राइब नगरेकोले सब्स्क्राइब गरिदिनु होला। त्यसपछि नेक्स्ट गरिसकेपछि प्रश्नहरू आउन सुरु गर्छ। त्यसपछि हामीले सबै एक प्रश्नहरू गरिसकेपछि लास्टमा अर्को अथवा नेक्स्ट लेखेको हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हाम्रो थोत्गी आउँछ लिसनिङ। युट्युब च्यानल सब्स्क्राइब नगरेकोले छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनु होला। अब हामी ढिला नगरी व्याख्यातर्फ अगाडि बढौँ। 12th फ्री युबिटी इपिएस टपिक अनलाइन इक्जाम 1 देखि 2 सम्म। थाउम खुरुल फोगो मान्नन थानना मुन्जाङुल खोरु सिप्सियो। यहाँ नट र बोल्ट दुइटै छ चित्रमा, तर एरोले के देखाएको छ भन्दा नटतिर एरोले सिग्नल देखाएको छ, त्यसैले एन्सर नट हुन्छ। बोल्टमा एरो देखाइदिएको भए बोल्ट हुन्थ्यो, नटतिर एरो छ त्यसैले नट हुन्छ। थोप भनेको आरा, फेन्सी भनेको पेन्चिस पिलास। 2 मा बलिङ खेलेको पिक्चर छ हैन। 1 मा अप्सन छ नोङरुल हागो सुम्निदा बास्केटबल खेलिरहेको छ। नोङरुल छिगो सुम्निदा बास्केटबल हादा र छिदा यिनी खेलहरूमा हुन्छन्। यिनी हामीले गोक्नु पर्छ हैन। कोही खेलमा छिदा परेको हुन्छ भने कसैमा हादा परेको हुन्छ। बलिङुल हागो सुम्निदा भनेको छ बलिङुल छिगो सुम्निदा। बलिङमा सधैँ छिदा परेको हुन्छ। छुक्कु हादा नोङ्गु हादा हुन्छ भने बलिङसँग छिदा परेको हुन्छ, त्यसैले बलिङुल छिगो सुम्निदा एन्सर। 3 देखि 4 सम्म थाउम छिल्मुने थापा सिप्सियो भनेको छ। तलको प्रश्नको उत्तर दिनुहोस्। 3 मा भनेको छ थाउम थानवा ख्वान्गे नन घसुल खोरु सिप्सियो। तलको शब्दहरूसँग सम्बन्धित कुरा छान्नुहोस्। सेङ्गिल भनेको जन्मदिन, छार्य भनेको पितृपूजा, छेसा भनेको श्राद्धे, वानगाप भनेको 60औं जन्म जयन्ती। छिनेदा सेङ्गिरुल छिनेदा, छारेरुल छिनेदा, छेसारुल छिनेदा, वानगाबुल छिनेदा। सबैसँग मिल्ने भनेको छिनेदा। छिनादा र छिनेदामा धेरै जोकिनु भएको छ। छिनादा भनेको बिताउनु हुन्छ भने छिनेदा भनेको सबैमा मिल्ने सेङ्गिरुल छिनेदा जन्मदिन मनाउनु जस्तो। छारेरुल छिनेदा भनेको पितृपूजा गर्नु। छेसारुल छिनेदा भनेको श्राद्ध गर्नु। त्यस्तै छिनादा बिताउनु, सिखिदा अर्डर गर्नु, छेखिदा पालना गर्नु। एन्सर छिनेदा। अनि 4 मा भनेको छ थाउम थाने फान्दे मारुल खोरु सिम्सियो। तलको शब्दको विपरीतार्थी शब्द छान्नुहोस्। धेरैको बिग्रिएको क्वेसन हो यो आजको। थेछुल हादा भनेको ऋण दिनु, ऋण दिनु थेछुल हादा ऋण दिनु। इब्गु मादा डिपोजिट गर्नु। फिल्य जुदा सापटी दिनु। छुल्गो मादा भनेको विथड्र अथवा निकाल्नु, पैसा निकाल्नु। फान्ना पादा भनेको फिर्ता दिनु, ऋण लियो फिर्ता दियो, फान्ना पादा। थेछुलादा ऋण दिनु, फान्ना पादा फिर्ता दिनु। अपोजिट मिनिङ फान्ना पादा। 5 देखि 8 सम्म। फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा मिल्ने कुरा, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ 5 मा। 5 मा भनेको छ छोएगुन उरी खोङजाङे फेन्दिङ गिगा सेरो थुरवास सुम्निदा।
आजकल भर्खरै आजभोलि अहिले छैगुण वर्तमानमा हाम्रो कम्पनीमा फेन्दिङ्गी भेन्डिङ मेसिन सेरो नयाँ थुरवा सुम्निदा लिएर आइसकेको छ। फोजाङ प्याकिङको छागब हाल्दै काम गर्ने बेलामा फेन्दिङ्गी रोल भेन्डिङ मेसिन सायोङ हानिका प्रयोग गरेकोले छागब सोक्दोगा होल्सिन थ पाल्ला जेस सुम्निदा कामको गति ज्यादै अझै छिटो भइरहेको छ भनेको छ। मेसिन प्रयोग गरिसकेपछि सारामी मानाजिमान भनेर अप्सन 1ले भनेको छ मान्छेहरू धेरै भए तापनि। 2मा भनेको छ सारामी मानाजेस मान्छेहरू धेरै भइदिएर। 3मा भनेको छ छागबी खानदान हाजिमान काम सजिलो भइदिए तापनि। 4मा भनेको छ छागबी खानदान हेजेस भनेको काम सजिलो भइदिएर छागब कामको सोक्दोगा गति पनि वल्सिन ज्यादै थ अझै पाल्ला जेस सुम्निदा छिटो भइरहेको छ। आजभोलि नयाँ भेन्डिङ मेसिन ल्याएर आएको छ। त्यसैले प्याकिङको काम गर्ने बेलामा भेन्डिङ मेसिनको प्रयोग गरेकोले हैन छागबी खानदान हेजेस काम अझै सहज भइदिएर कामको गति पनि छिटो भइरहेको छ, काम धेरै भइरहेको छ भनेको छ। त्यसैले एन्सर छागबी खानदान हेजेस। 6मा भनेको छ मनिखाजी चाहिँ थारुन खोङजाङ हेस फरक कम्पनीमा फेन्दिङ्गी भेन्डिङ मेसिन सायोङ प्रयोग फाङबबुल फेवस सुम्निदा प्रयोग गर्ने तरिका सिकिसकेको छ खुरेस। त्यसैले फेन्दिङ्गी रोल भेन्डिङ मेसिन अतके कसरी वान्सङ आनन्जे आम्निदा भनेको पुरा गर्नु, वान्सङ हादा भनेको पुरा गर्ने थाहा छ। छाक्दोङ आनन्जी आम्निदा कसरी सञ्चालन गर्ने हो थाहा छ। एन्सर मेसिनमा सधैँ छाक्दोङ हुन्छ। त्यसैले भेन्डिङ मेसिन कसरी सञ्चालन गर्नु, छाक्दोङ हादा सञ्चालन गर्नु, छाक्दोङ आनन्जी आम्निदा सञ्चालन गर्ने हो थाहा छ। पहिला उसले सिकिसकेको छ नि त तरिका, त्यसैले कसरी सञ्चालन गर्ने उसलाई थाहा छ। त्यसैले छाक्दोङ आनन्जी आम्निदा वान्सङ हामेन दोइम्निदा पुरा गर्यो भने हुन्छ, छाक्दोङ हामेन दोइम्निदा सञ्चालन गर्यो भने हुन्छ भनेको छ। एन्सर 2 छाक्दोङ आनन्जी आम्निदा। अनि 7मा भनेको छ फामे नेरिन रातिमा झरेको नुन तेमुने हिउँको कारणले रातिमा हिउँ परेको कारणले खिरी बाटो ख्वेङजाङही बाटो धेरै ख्वेङजाङही भनेको धेरै ज्यादै त्यसपछि फिङफान खिरे नमजिनन सारामी अब तोरोक छोसिम हासिकी फाराम्निदा भनेको छ बाटोमा लड्न सकिने मान्छे हुने गरी नलड्ने गरी होसियार गरी हिँड्ने कामना गर्दछु भनेको छ। फाराम्निदा कामना गर्नु। रातिमा हिउँ परेको कारणले अब के हुन्छ त बाटो धेरै सिवनादा शीतल हुन्छ कि केकुतादा सफा हुन्छ कि फुदुरप सुम्निदा नरम हुन्छ कि मिकुरप सुम्निदा चिप्लो हुन्छ। हिउँ परिसकेपछि बाटो चिप्लो हुन्छ, त्यसैले चिप्लोमा बाटोमा लड्न सकिन्छ। त्यसैले नलड्नु होला भनेर भनेको जस्तो नलडिकन होसियार हुने कामना गर्दछु भनेर भनेको छ। त्यसैले फामे नेरी नुन्तेमुने खिरी ख्वेङजाङी मिकुरप सुम्निदा एन्सर। 8ले भनेको छ छनन होइसिगुल छुवा हाम्निदा मलाई कम्पनी पार्टी मनपर्छ। होइसिगे कम्पनी पार्टीमा थोङ्रे दुल्गा सहकर्मीहरू खाछि सँगै फाबुल मग्गो भात खाएर इयागी रोल कुरा हामेन्स गर्दै साराम धुल्गा मान्छेहरूसँग स्वेबगे सजिलै छिने जिल्सुई सुम्निदा घनिष्ठता बढाउन सकिन्छ, घनिष्ठ हुन सकिन्छ आफ्नो साथीहरूसँग हैन, उनीहरूको बानी व्यवहारहरू बुझ्न सकिन्छ भन्न खोजेको। छनन होइसिगुल छ्वाम्निदा मलाई कम्पनी पार्टी मनपर्छ। होइसिगे कम्पनी पार्टीमा छाम्सक हामेन उपस्थित भयो भने एन्सर थुरा खामेन
गयो भने प्रवेश गर्यो भने छाम्सा खारेम्यान। उपस्थित हुने हो भने थुरा खारेम्यान। जाने हो कम्पनी पार्टीमा जाने हो भने कम्पनी पार्टीमा गयो भने, उपस्थित हुने हो भने उपस्थित भयो भने भनेर अप्सनमा छ। अप्सन 1 मै छ छाम्सा खामेन। कम्पनी पार्टीमा उपस्थित भयो भने सहकर्मीहरूसँग सँगै भात खाएर कुराकानी गर्दै मान्छेहरूसँग सजिलै घनिष्ठता हुन सकिन्छ। एन्सर 1 छाम्सा खामेन। 9 देखि 12 सम्ममा छ थाम छिल्मुने थापा सिप्सियो भनेको छ। 9 मा इ फ्यौजिनन मुसुन तुसिम निका भनेको छ। यो सङ्केतको अर्थ के हो? यहाँ एउटा कप जस्तो छ, त्यसको क्र्याकको चिन्ह दिएको छ, त्यो फुटेको जस्तो फुट्न सक्ने सङ्केत भनेर देखाएको छ। त्यो खास मान्जिमेन आन्दोइम्निदा छोयो भने हुँदैन। छुछा हाजिमा सिप्सियो पार्किङ नगर्नुहोस्। अम्गिल्ते छोए हासिप्सियो भनेको सार्ने बेलामा होसियार हुनुहोस्। यो फुटेको चिन्ह देखाइदिएको छ, यो सार्दाखेरि फुट्न पनि सक्छ, त्यसैले सार्ने बेलामा होसियार हुनुहोस्। अम्गिल्ते छुई हासिप्सियो एन्सर। अनि 4 मा भनेको छ साजिनुल चिगुमेन आन्दोइम्निदा फोटो खिच्यो भने हुँदैन। एन्सर 3 अम्गिल्ते छुई हासिप्सियो। सार्ने बेलामा होसियार हुनुहोस्। फुट्न पनि सक्छ नि, चित्रमा फुटेको जस्तो देखाइदिएछ, त्यसैले सार्ने बेलामा होसियार हुनुहोस्। एन्सर 3। 10 मा छिर्योरुल फादुल सुइत्नन सिगानुन अन्जे एम्निका। उपचार प्राप्त गर्न सकिने समय कहिले हो भनेर भनेको छ। पिक्चर हेरौँ एकपटक। हानगुक फ्याङ्वान छिर्यो हान्ने। कोरियन अस्पतालको उपचारको जानकारी। छिर्यो सिगान उपचारको समय। फ्याङ्गिल काम गर्ने दिनमा एदलसी साम्सिप बुन बाट सुरु भएर बेलुकीको ओहुको 6 बजे भनेको एसएचसी सम्म। थोयोइलमा चाहिँ आहोप्सीदेखि हान्सी भनेको ओहु हान्सी भनेको छ। त्यसपछि छम्सिम सिगानुन एल्थुसीदेखि हान्सी साम्सिबुन एनन छिर्यो हाजी आन्सुम्निदा। उपचार हुँदैन। छम्सिम सिगानमा उपचार हुँदैन भनेर माथि जानकारी दिएको छ है। अनि एन्सर 1 मा अप्सन 1 मा इरियोरिल ओहु हान्सी आइतबारको दिउँसोको 1 बजे भनेको छ। उपचार प्राप्त गर्न सकिन्छ कि सकिन्न? 1 बजे आइतबारको दिउँसो 1 बजेको आइतबारको बारेमा छैन यहाँ खास। फ्याङ्गिल भनेको वरियोइलदेखि थोयोइलसम्म हुन्छ। थोयोइलको छ, इरियोइलको यहाँ छँदै छैन। त्यही पनि फ्याङ्गिलमा गर्ने पनि 1 बजे उपचार हुँदैन, किनकि 1 बजे छम्सिम सिगानमा छिर्यो हाजी आन्सुम्निदा भनेर भनेको छ, त्यसैले 1 मिल्दैन। 2 मा भनेको छ वरियोइल ओजन आहोप्सी भनेको छ सोमबारको बिहान 9 बजे माथि। सोमबार फ्याङ्गिलमा पर्छ काम गर्ने दिनमा, त्यसैले फ्याङ्गिल काम गर्ने दिनमा 8:30 देखि उपचार सुरु हुन्छ भनेको छ। अप्सनले ओजन 9 बजे भनेको छ बिहानको 9 बजे। 8:30 देखि उपचार सुरु भइसकेपछि त 9 बजे उपचार प्राप्त गर्न सकिन्छ नि त, त्यसैले एन्सर 2 भयो। सुइल ओहु 7 बजे इल्गोप्सी शुक्रबार साँझ 7 बजे। सुइल पनि फ्याङ्गिलमै पर्छ, तर 6 बजे उपचार बन्द हुन्छ, त्यसैले 7 बजे उपचार पाइँदैन। थोइल ओजन एदल्सी शनिबारको बिहान 8 बजे भनेको छ। शनिबारको बिहान 9 बजेबाट बल्ल उपचार सुरु हुन्छ, त्यसै कारण 8 बजे उपचार पाइँदैन। एन्सर 2 वरियोइल ओजन आहोप्सी। थाउम आन्नेमुने सल्मेङ्गुरो मात्नन गसुन मुह सिम्निका भनेर 11 मा भनेको छ। तलको जानकारीको व्याख्यासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ।
सराकसाने खाउरोल फोर खाप्सिदा भनेको छ सराकसानमा शरदमा घुम्न जाउँ भनेको छ। नाल्चा मिति सिवल ओइल थो शनिबार आछिम बिहान इलगोप्सी 7 बजे मान्नानङ्गोत सिछङ आफ भेट्ने ठाउँ सिटी हलको अगाडि। छामगाफे भनेको उपस्थित हुनको लागि लाग्ने फी पैसा भनेको छ ओ मानवन 50,000। त्यसपछि याक बुकिङ नम्बरहरू दिएको छ। सिवल सामेल ओहु यसत सिकाजी भनेको छ। अप्सन 1 मा सङाक सानुरो खेउल एहेङुल खाम्निदा भनेर हिउँदमा जान्छन् भनेर अप्सनले भनेको छ। माथि खाउल छ, खाउल भनेको शरद हो, हिउँद होइन, त्यसैले 1 मिलेन। 2 मा भनेको छ एहेङ भर्मण हारु दिन 1 दिन छन् काजी ओखिसम्म सिन्छङ ह्या हाम्निदा निवेदन गर्नु पर्दछ। भर्मणको 1 दिन अघिसम्म निवेदन गर्नुपर्छ भनेर भन्यो। 1 दिन होइन 10 महिना 3 गतेसम्म या बुकिङ छ। माथि 10 महिना 5 गते भनेपछि 2 दिन अघि हुन्छ, त्यसैले अप्सन 2 मिलेन। अप्सन 3 एहेङुल हारेमेन भर्मण गर्ने हो भने ओ मानवनुल नेया हाम्निदा 50,000 तिर्नु पर्दछ। माथि छामगाफी भनेर 5 ओ मानवन भनेर माथि पिक्चरमा पनि छ। अप्सनले पनि ओ मानवन भन्यो, त्यसैले एन्सर 3 एन्सर। अप्सन 3 एन्सर। 4 मा भनेको छ थोइल ओहुए शनिबारको साँझसम्म सिछङ आफेस सिटी हलको अगाडि छुलबाल हाम्निदा प्रस्थान गर्नुपर्छ भनेको छ। शनिबारको ओहुमा होइन ओजन इलगोप्सीसम्म बिहानको 7 बजेसम्म हो, साँझ होइन, त्यसैले 4 मिल्दैन। एन्सर 3। अनि 12 मा भनेको छ थाउम खुरेफे थेहान तलको ग्राफको बारेमा सल्मेङ्गुरो वर्णनसँग खाजाङ सबैभन्दा आल्माजुन गसुल मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। नोङ फेस इल्हानन नेफारिन दुरी छलबानी नम्सुम्निदा नोङप कृषि क्षेत्रमा काम गर्ने नेपालीहरू छलबान आधाभन्दा धेरै नम्सुम्निदा कटेको छ भनेको छ। नेपाली 40% छ, आधाभन्दा धेरै हुनको लागि 50 भन्दा बढी हुनुपर्छ, तर 40 मात्र छ। अप्सन 1 मिलेन। 2 मा भनेको छ कम्बोडिया बोदा मङ्गोलेस ओन सारामदुरी छक्सुम्निदा कम्बोडियाबाट भन्दा मङ्गोलबाट आउने मान्छेहरू कम छन् भनेको छ। कम्बोडियाको 20% छ, मङ्गोलको 30% छ, कम होइन, मङ्गोलमा बढी छन्, त्यसैले एन्सर अप्सन 2 पनि मिलेन। 3 मा भनेको छ कम्बोडियामा चाहिँ थु भन्छेरो 2 नम्बरमा मानुन धेरै सुन विरो फोएमनिदा धेरै देखिन्छ भनेको छ। कम्बोडियामा 2 नम्बरमा धेरै मङ्गोल छ, कम्बोडिया 3 नम्बरमा हो, त्यसैले एन्सर त्यो 3 पनि मिलेन। अप्सन 3 पनि मिलेन। 4 मा भनेको छ नोङप एस थारुन नाराबोदा नोङपमा अरू देशहरू भन्दा नेफारिनी नेपालीहरू मान्सुम्निदा धेरै छन्। अरू देशमा भन्दा अरू देशका मान्छेहरू भन्दा नेपाली धेरै छन् भनेको छ। नेपाली 40 छन्, कम्बोडियाको 20, मङ्गोलको 30, थेगुकको 10, 40 भन्दा धेरै अरू कुनै पनि छैन। नेपालको 40% छ, त्यसैले एन्सर 4। 13 देखि 14 सम्म फिनखाने थुरखाल खाजाङ आल्पाजुन गसुल खोरु सिप्सियो भनेको छ। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। 13 ... बाट सुरु भयो। तेनन बेलामा चाहिँ फुरुल मोदु कस्नन्जी बत्तीहरू सबै निभाएको बन्द गरेको खासु आन्जन बेलबुरुल छाम्गेस नन्जी ग्यासको सुरक्षित बल्ब बन्द गरेको छाङमुनुल छाल थादस नन्जी झ्यालहरू राम्रोसँग बन्द गरेको वागिनुल चेक हान हुए
गरिसकेपछि नागाया हाम्निदा निस्कनु पर्दछ। थोचा खाल्ते पुग्ने बेलामा, योरी हाल्ते खाना बनाउने बेलामा, मोग्यो खाल्ते नुहाउने बेलामा, वैछुल हाल्ता भनेको बाहिर निस्कनु, वैछुल हाल्तेनन् बाहिर निस्कने बेलामा। फुरुल बत्ती भन्नाले लाइटहरू बन्द गरेको, ग्यासको सुरक्षित बल्ब बन्द गरेको, अनि झ्यालहरू बन्द गरेको चेक गरेर मात्र, चेक गरिसकेपछि मात्र निस्कनु पर्दछ। बाहिर निस्कने बेलामा सबै बन्द गरेर निस्कनु पर्यो नि त, त्यसकारण वैछुल हाल्ते। एन्सर 4। 14ले भनेको छ योजुम नाल्सिगा चोम थबजेस। आजभोलि मौसम अलिकति गर्मी भइदिएर इल हाल्ते काम गर्ने बेलामा तामी पसिना मानी नाम्निदा धेरै आउँछ। ओनुल आज छिबे घरमा खास गएर छेल मन्ज सबैभन्दा पहिला छङ्सो हारेको हाम्निदा सफा गर्ने विचार छ। स्याबा हारेको हाम्निदा नुहाउने विचार छ। छङ्ग्री हारेको हाम्निदा व्यवस्थापन गर्ने विचार छ। योरी हारेको हाम्निदा पकाउने विचार छ। आजभोलि मौसम धेरै गर्मी भइदिएर काम गर्ने बेलामा धेरै पसिना आउँछ। आज घरमा गएर छेल सबैभन्दा पहिला नुहाउने विचार छ। एन्सर पसिना धेरै आइदिएपछि नुहाउनु पर्यो, पसिना सफा गर्नु पर्यो। व्यवस्थापन गर्नु हो कि खाना बनाउनु हो कि छङ्सो हारेको सफा गर्नु त मिल्दैन, त्यसैले स्याब हारेको नुहाउने विचार छ। 15 देखि 16 सम्म थाम खुरुलिगो मुअसे थेयान खुरिन्जी खोरिसिप्सियो। तलको हरफलाई पढेर के को बारेमा लेखिएको हरफ हो छुट्याउनुहोस्, छान्नुहोस् भनेको छ। 15 हानगुक सेङ्वालेस भ्वाजेना उङ्गुप भ्वान्जागा। कोरियन जीवनयापनमा भ्वाजेना उङ्गुप भ्वान्जागा सेङ्ग सुल्ते। आकस्मिक बिरामी उत्पन्न हुनु, आकस्मिक बिरामी भयो भने त्यस्तो बेलामा फेक सिपखु बने छनबारुल हामेन दोइम्निदा। 119 नम्बरमा छनबारुल फोन हामेन गर्यो भने दोइम्निदा हुन्छ। खु वेदो त्यो बाहेक पनि फम्जोइरुल सिनगोल हाल्तेनन्। फम्जोय भनेको के हो त? फम्जोय भनेको अपराध जस्तो रिपोर्ट गर्ने बेलामा, यदि अब त्यो बाहेक भनेको अब आकस्मिक बिरामीको लागि 119मा फोन त गर्नु पर्यो। त्यो बाहेक अब अपराधको रिपोर्ट गर्ने बेलामा चाहिँ फेक सिप 112 नम्बरमा फोन गर्नु पर्यो। छन्वा बर्न रुल आल्गो सिफुल्तेनन्। केही अब आकस्मिक नम्बरहरूको बारेमा जानकारी प्राप्त गर्न चाहना छ भने त्यस्तो बेलामा 114 फोन गर्नु पर्यो। इल्गी एबो मौसमी जानकारीको बारेमा खोङगुम उल हाल्ते उत्सुकता जान्न इच्छुकता छ भने, मौसमको बारेमा जान्न मन छ भने 131 भनुल इयोङ हामेन दोइम्निदा। 132 नम्बरको प्रयोग गर्यो, 131 नम्बरको प्रयोग गर्यो भने हुन्छ, उपयोग गर्यो भने हुन्छ। थौमी फिर्यो हाल्ते सहयोगको आवश्यकता हुने बेलामा अन्जेदुन्जी जहिलेसुकै, अन्जेदुन्जी भनेको जहिलेसुकै। इरन यस्तो छन्वा भन्नुदुरुल यस्तो फोन नम्बरहरू इयोङ हाल्सु इस्सुम्निदा उपयोग गर्न सकिन्छ भनेको छ। छन्वा ओइ छाङजम ग्वा खानन फाङबप भनेको फोनको फाइदाको लागि डायल गर्ने तरिका भनेको छ। फाइदा अथवा फोन गरेको फाइदा अथवा फोन डायल गर्ने तरिका भनेको छ। यो फाइदा भन्दा पनि अरू अप्सन हेरौँ। फाइदासँग खासै मिल्दैन यो, किनकि
डायल गर्ने तरिका पनि भन्दा पनि यो जानकारी जस्तो छ यहाँ। वेगुगिन दुरुल विहान साङदाम आन्ने विदेशीहरूको लागि परामर्श जानकारी। यो परामर्श मात्र छैन, यहाँ अरू कुराहरू पनि धेरै समावेश गरिएको छ। आल्गो इस्मेन जानकारी भयो भने युयोङ हान छन्ह्वा बन्हो भनेको छ। जानकारी भयो भने उपयोग गर्न सकिने फोन नम्बरहरू थाहा भयो भने जहिलेसुकै पनि उपयोग गर्न सकिन्छ नि त। यी नम्बरहरू कहिले कुन काम लाग्छ, कहिले कुन काम लाग्छ, जहिले जुन पनि काम लाग्न सक्छ। एकदम इम्पोर्टेन्ट जस्तो हो नि त उपयोग गर्न सकिने फोन नम्बर भनेर भनेको छ। आल्गो इस्युमेन जानकारी भयो भने उपयोग गर्न सकिने फोन नम्बर भनेर अप्सन 3 मा भनेको छ एन्सर। वान्जागा सेङ्गचुल्ते थेछ फाङवप बिरामी भइदियो भने, बिरामी उत्पन्न भयो भने, उत्पन्न भएको बेलामा थेछ भनेको सामना गर्नु तरिका, सामना गर्ने तरिका भनेको छ। यो पनि मिल्दैन, त्यसैले आल्गो इस्युमेन युयोङ हान छन्ह्वा बन्हो एन्सर। 16 मा भनेको छ योङजब छागबुल हाल्तेनन् छागबजुङ वेल्डिङको काम गर्ने बेलामा छागबजुङ काम गरिरहेको अवस्थामा आन्जनुल उये सुरक्षाको लागि थुकभेरी विशेष सिन्ग्याङुल सया हाम्निदा विशेष ध्यान पुर्याउनु पर्दछ। सिन्गेङुल सुदा भनेको ध्यान दिनु, सिन्गेङुल सया हाम्निदा ध्यान पुर्याउनु पर्दछ। उसन सबैभन्दा पहिला छुब्यानै वरिपरि फुरे थागी सुइनन् आगोले टिप्न सक्ने, आगो लाग्न सक्ने सजिलै मुल्गनी सामानहरू इत्नन्जी भएको छाल फोगो राम्रोसँग हेरेर मिल्फेदोइन छाङसोए छाजु वानगिरुल सिखिनन गसी छोसुम्निदा। सामानहरू त्यहाँ सजिलै आगो लाग्ने सामानहरू छ कि छैन त्यो ख्याल गर्नु हेर्नु पर्यो। त्यसपछि प्राय वानगिरुल हावाको, वानगिरुल सिखिदा भनेको हावा आवत जावत गर्ने ठाउँ राम्रो हुन्छ भनेको छ। खुरीको अनि खुइ भनेको कान अथवा नुन भनेको आँखा। फो आगी हुए सुरक्षाको लागि, आन्जन दोगो सुरक्षित सामान, छाग्युङ दो प्रयोग पनि, इज्जी माराया हाम्निदा बिर्सनु हुँदैन। इत्ता भनेको बिर्सनु, इजबरिदा अथवा इत्ता भनेको बिर्सनु, इका तल ज झुन्डेको इत्ता भनेको बिर्सनु, इका तल स झुन्ड्यो भने हुनु हुन्छ। त्यसैले इज्जी माराया हाम्निदा बिर्सनु हुँदैन, कानको अथवा आँखाको सुरक्षित सामग्री लगाउन पनि बिर्सनु भएन भनेर भन्न खोजेको छ। योङजब छागबे फिर्योहान दोगु सोगे, योङजब वेल्डिङको काममा आवश्यक पर्ने औजारको जानकारी भनेको छ। यहाँ औजारको जानकारी मात्र छैन, अरू धेरै कुराहरू समावेश छ, त्यो मिल्दैन। योङजब छागब सल्छी सल्मेन वेल्डिङको कामको सल्छी आधा भनेको स्थापना गर्नु अथवा सेट गर्नु, सल्छी सल्म्याङ वर्णन गर्नु, सल्म्याङ वर्णन गराई भनेको छ। कामको स्थापना गर्नु भन्दा पनि यहाँ सुरक्षित गर्नु, ध्यान पुर्याउनु बारेमा भनेको छ। त्यसैले एन्सर अप्सन 2 मिल्दैन। अप्सन 3 मा भनेको छ योङजब छागब सी वेल्डिङको काम गर्ने समयमा छुवे होसियार हुनुपर्ने साहाङ अवस्थाको अन्य जानकारी भनेर भनेको छ। माथि सबै यसैको बारेमा व्याख्या गरेको छ। आगो लाग्न पनि सक्छ, आफ्नो कानलाई, आँखालाई असर गर्न सक्छ, त्यसैले सुरक्षाका साधन अपनाउनु पर्छ, अवस्थाको बारेमा जानकारी भनेर अप्सनले भनेको छ। एन्सर 3 एन्सर, अप्सन 3 एन्सर। अप्सन 4 ले भनेको छ योङजब छागबजाङ खेसन योगु भनेको छ वेल्डिङको काम गर्ने ठाउँको बारेमा
यस सुधारको माग, योगु भनेको माग गर्नु भनेको छ। यो मिल्ने कुरै भएन, त्यसैले थाम खुरुल हिग्गो। एन्सर 3 भयो। 17 देखि 18 सम्म छ। थाम खुरुल हिग्गो न्याउङ्गा खाथुन गसुल खोरु सिप्सियो भनेको छ। छनन इल्ते मुने, म चाहिँ कामको कारणले वैगुकेछ विदेशमा साम्निदा बस्छु। येगिनन अन्जेना एरुम इम्निदा, यहाँ चाहिँ सधैँभरि गर्मी हुन्छ। छवा म अथवा आई दुरुन, बच्चाहरू हानगुगे कोरियामा सा खेजरुल मानिसेङ्गा कामनिदा। 4वटा ऋतुहरू धेरै सम्झिरहेको छु, विचार गरिरहेको छु। थोकी विशेष गरी एपुन सुन्दर, कोछि भनेको फुल, कोच भनेको फुल, कोछि फिनन फुल्ने, फिदा भनेको फुल्नु, कोछि फिदा भनेको फुल फुल्नु। फोमगुवा वसन्त अथवा थानफुनुल फोल्सु इत्नन, पातहरू झर्ने, झरेको हेर्न सकिने। खाउल शरद, खुरिम सुम्निदा भनेको छ। खुरिम सुम्निदा भनेको याद गर्नु, याद आइरहेको छ देशलाई। अब खुरन्ते तर ओनुल हानगुगे, आज कोरियामा खेसिनन रहने आबजी एगेछ, हजुरबुवाबाट सोफोगा वा सुम्निदा पार्सल प्राप्त आएको थियो। आबजीगा हजुरबुवाले खुरिसिन कोरेको खोयाङे गाउँको सा खेजल 4 ऋतुको खुरिमिस सुम्निदा चित्र थियो। छनन खोयाङे, म चाहिँ जन्मस्थलमा सा खेजरुल 4 ऋतु सन्मुर हे जुसिन उपहार दिएको आबजीगा हजुरबुवालाई 4 ऋतुको चित्र कोरेर पठाइदिनु भयो, त्यसैले उसले हजुरबालाई खोमावस सुम्निदा धन्यवाद दियो भनेको छ प्याराग्राफमा। अब अप्सन उसित प्याराग्राफसँग मिल्ने अप्सन छान्ने हो हामीले। 1 मा भनेको छ आबजिनन छाजु खेजल खुरिमुन फने जुम्निदा, हजुरबुवाले प्राय ऋतुहरूको चित्र पठाइदिनुहुन्छ भनेर भनेको छ। यहाँ प्रायको कुरा छैन, माथि प्याराग्राफमा उसले एकपटक मात्र पठाइदिएको भनेको छ होइन 4 ऋतुको बारेमा, त्यसैले अप्सन 1 मिलेन। 2 मा भनेको छ छेगा सानन, म बस्ने गोसे ठाउँमा कोचगुवा फुल अथवा थानफुमी पातहरू आरुमथाप सुम्निदा सुन्दर छ, प्राकृतिक सुन्दरता छ भनेको छ। त्यहाँ त्यो बस्ने ठाउँमा प्राकृतिक सुन्दरता छैन। त्यहाँ माथि भनेको छ एगिनन अन्जेना, यहाँ सधैँ एरुमिम्निदा ग्रीष्म हुन्छ भनेर भनेको छ, त्यसैले अप्सन 2 मिलेन। अप्सन 3 मा भनेको छ छनन आबजीवा, म चाहिँ हजुरबुवा यी गोसेस, आबजी भनेको बुवाले, मैले माथि आबजी भनेर हजुरबुवा भनेको रहेछु, म कन्फ्युज भएर हो। आबजी भनेको बुवा होइन। छनन आबजीवा, म चाहिँ बुवा अथवा इगोसेस यो ठाउँ बुवासँग यो ठाउँमा सँगै बसिरहने चाहना छ भनेर भनेको छ। माथि चाहनाको बारेमा भनेको छैन, त्यसैले 3 पनि मिलेन। छनन सोफोरुल फातगो, म चाहिँ पार्सल प्राप्त गरेर आबजिए बुवाको साराङ्गुल मायालाई नुक्यस सुम्निदा महसुस गरिरहेको छु। नोकिदा भनेको महसुस गर्नु, नुक्यस सुम्निदा महसुस गरेको छु भनेर भनेको छ। एन्सर उसले पार्सल पायो, त्यसैले उसले बुवाको मायालाई महसुस गरेको छ, त्यसैले एन्सर अप्सन 4 एन्सर। 18 मा भनेको छ हानगुक सारामदुरुन मुअसुल मगुल खायो, कोरियन मान्छेहरू के कुरा खाने, कसरी खाने, यसको बारेमा यहाँ लेखेको छ। हानगुक सारामदुरुन फाप हागो खुक किना चिगे भनेको कोरियन मान्छेहरू
फाफागो भातसँग, खोकिना सुप, सिगे भनेको पनि झोल, खुरिगो अनि एरा खाजी विभिन्न प्रकारका फान्छानोल परिकारहरू खाछी मगयो सँगै खान्छन्। यतै यो बेलामा फाफागो भातसँग खोकुन झोल रस सुप सुत गारागुरो चम्चाद्वारा मग्गो खाएर फान्छानोल परिकारहरू छत गारागुरो चपेस्टिकद्वारा मगयो खान्छन्। सुत गारागागो चम्चासँग छत गारागुल चपेस्टिक हान्सोनी एक हातले खाछी सँगै छाब्जी हान्गो नसमातेर सँगै समात्नु भएन भन्न खोजेको छ कि यहाँ चम्चा र चपेस्टिक एउटै हातले सँगै नसमात्ने। हानासिक सायोङ ह्या हेयो एक हातले एक पटकमा एउटा मात्र समात्नु पर्दछ भनेको छ, प्रयोग गर्नु पर्दछ। एतनारेनन पहिला होइन, पहिलामा चाहिँ फाबुल मगुल्ते भात खाने बेलामा सुत गारागुल सायोङ एतनन्दे चम्चा प्रयोग गरिए तापनि योजुमुन आजभोलि चाहिँ छत गारागुरो चपेस्टिकद्वारा फाबुल भात मग्नन खाने सारामी मान्छेहरू मानाजे सुम्निँदा बढिरहेको छन् भनेको छ। अब अप्सन हेरौँ के भन्न खोजेको छ। छत गारागुल चपेस्टिक हान्सोने एक हातले खाछीसँगै छाप्गो समातेर सायोङ हाम्निदा प्रयोग गर्नुपर्दछ भनेको छ, सँगै होइन, त्यसैले मिलेन। 2मा भनेको छ शिक्षा हाल्ते खाना खाने बेलामा सुत गारागुवा चम्चा अथवा छत गारागुल चपेस्टिक मोदु सँगै सबै सायोङ हाम्निदा प्रयोग गरिन्छ भनेको छ, सबै प्रयोग गरिन्छ, चम्चा पनि प्रयोग गरिन्छ। खाना खाने बेलामा भात सुप सबै खाना अन्तर्गत पर्छ। भात खानको लागि चम्चा चाहिन्छ अनि फान्छान परिकारहरू खानको लागि छतगाराक चाहिन्छ, त्यसैले सबै प्रयोग गरिन्छ भनेर भनेको छ। एन्सर 2 भयो। 3मा भनेको छ खोगुवा सुप अथवा चिगे रुल झोल मगुल्ते खाने बेलामा छत गारागुल चपेस्टिक सायोङ हाम्निदा प्रयोग गर्नुपर्दछ। चपेस्टिकले कहाँ सुप खान सकिन्छ र त्यसैले अप्सन 3 मिलेन। खोगुवा चिगे रुल मगुल्ते सुत गारागुल भनेको भए यो पनि मिल्थ्यो। यहाँ छत गाराक भनेकोले मिलेन, सुत गाराक भनेको चम्चा हो, चम्चाले यो सुप खाने, त्यसैले एन्सर अप्सन 3 मिलेन। 4ले भनेको छ वैगुगिन दुरी हानगुगिन दुरी कोरियनहरू आछिमे बिहानमा पाङ वा रोटी अथवा उयुरुल मक्सुम्निदा दुध खान्छन् भनेको छ। माथि रोटीको दुधको बारेमा भनेको छैन, त्यसैले अप्सन 4 पनि मिलेन। अप्सन 2 शिक्षा हाल्ते सुत गारागुवा छत गारागुल मोदु सायोङ हाम्निदा। 19 देखि 20 सम्म थाउम सल्मेङे आल्माजुन हवेरुल खोरु सिप्सियो भनेको छ। तलको वर्णनको बारेमा मिल्ने शब्द छान्नुहोस् भनेर भनेको छ। 19ले के भनेको छ त पढौँ। खेलोन्सिक कुतनागो नास भनेको कुतनादा सकिनु, कुतनागो नास सकिएपछि। खेलोन्सिक भनेको विवाहको समारोह। विवाहको समारोह सकिसकेपछि सिन्हो बुबुगा भनेको विवाहित जोडीले। सिल्लाङ दुलाको, फुमो निम्गुवा दुलाको प्यारेन्ट्स भनेको दुलाको बुबाआमा अथवा छिन्छक धुल्के आफन्तहरूलाई थुरिनन दिने इन्सा इम्निदा अभिवादन हो भनेको छ। विवाहको वैवाहिक कार्यक्रम सम्पन्न भइसकेपछि वैवाहित जोडीले दुलाको बुबाआमा अथवा आफन्तहरूलाई दिने अभिवादनलाई फ्यफेक भनेर भनिन्छ। यो हामीले कति लेसनमा पढेको छौँ, टेक्स्ट बुकमा छ छङ्बुमा, यो राम्रोसँग पढ्नु पर्दछ। छिपदुरी भनेको घर पैँचो, मात्सन भनेको टक्राव मिल्नु, साङ्ख्यल्ले भनेको यो के हो त भन्दा बैठक जस्तो भनौँ, सबैसँगै बस्ने मिल्ने। 20ले भनेको छ खुल्लो जागा श्रमिकहरू होइसाए कम्पनीमा
छोइजी काम्यान रोजगारी गर्ने हो भने छोइदे साम खेवल थोङान एन्सु पुरो इल हानन खिगानी सुम्निदा 3 महिनाको अवधिसम्म अभ्यासद्वारा काम गर्ने अवधि हुन्छ भनेको छ। अभ्यास गर्नुपर्दछ कामको पहिला हैन। यी खिगान यो समयमा छोङ्गे यो समयको मध्येमा इमगुमे भनेको छ। इमगुम भनेको ज्यालाको खुसी फसेन्ट मान छेगु फादके द्वैमनिदा 90% मात्र भुक्तानी प्राप्त गर्न सकिन्छ। आफू गएको 3 महिनासम्म आफूले परीक्षण गर्नुपर्ने हो। त्यहाँ अभ्यास गर्दै परीक्षण अवधि हुन्छ। त्यो अवस्थामा आफूले तलबको जम्मा 90% मात्र ज्याला प्राप्त गर्न सकिन्छ। 10% काट्छ भन्न खोजेको छ। खुल्लो खिगान भनेको श्रमको अवधि, सुसुप खिगान भनेको प्रशिक्षण अवधि। त्यो प्रशिक्षण अवधिमा उसले पैसा काट्छ हैन। माथि भनेको छ एन्सुपुरो अभ्यासद्वारा प्रशिक्षण गर्ने हो, त्यसैले सुसुप खिगान एन्सर। ख्या खिगान भनेको सम्झौता अवधि। यो ह्यो खिगान भनेको छ यु ह्यो खिगान पनि त्यस्तै सम्झौता जस्तै भयो। सम्झौता गरिसकेको अवधि ख्या खिगान। अनि पछाडि अर्को ब्याक गर्यो भने अगाडिको नाम आउँछ हाम्रो। अर्को भन्यो भने लिसनिङ आउँदछ। लिसनिङ अर्को पार्ट 2 मा म लिएर आउनेछु। आजलाई यति गरौँ। मेरो युट्युब च्यानल इपिएस टपिक सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। यो भिडियो पनि राम्रोसँग हेर्नु होला। आफ्नो कुन बिग्रियो त्यो पनि हेर्नु होला। अर्को पटक सबै मिल्ने छ हजुरको पनि। अर्को शनिबार फेरि भेट हुने नै छ। अर्को एक्जाम दिन नबिर्सनु होला। त्यही भन्दै आजलाई बिदा हुन चाहन्छु।